हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदासितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवत वृन्द धर्मानुरागी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा स्वागत गर्दछु। सबैको जय होस्, मङ्गल होस्। कुनै न कुनै रूपमा हामी भगवत चर्चालाई श्रवण गरेर आफूलाई कृत्य बनाउँदैछौँ, धन्य धन्य बनाउँदैछौँ। भगवानले हामीमाथि ठुलो कृपाको एउटा वृष्टि गरिरहनु भएको छ। कुनै न कुनै रूपमा, चाहे एकादशीको महात्म्यको रूपमा होस्, चाहे धनुर्मासको रूपमा होस्, चाहे चतुर्मासको रूपमा होस्, कुनै न कुनै रूपमा हामीले भगवत गुणानुवादलाई श्रवण गरेर आफूलाई आत्मविभोर गर्दैछौँ, ठुलो लाभ हासिल गर्दैछौँ। योभन्दा ठुलो अर्को कुनै लाभ छैन। संसारमा आइसकेपछि, जन्म लिइसकेपछि हामीले श्रवण गर्नुपर्ने यही नै हो वास्तविक। र हामीले गर्नुपर्ने कर्म पनि यही नै हो। अरू कर्म त आफ्नो प्रारब्ध अनुसार, आफ्नो कर्म अनुसार चल्दै जान्छन्। ती कर्महरूलाई छोड्नु हुँदैन। भगवानले जुन कर्मलाई गर्नको लागि दिनुभएको छ त्यो कर्मलाई छोड्नु हुँदैन। त्यो कर्म गर्दै जानुपर्छ। र भित्र आफ्नो हृदयमा चाहिँ यो आध्यात्मिक यो चेतनालाई त्यसलाई एकदम सुरक्षित राख्नुपर्छ। हृदयको कुनामा राख्नुपर्छ अध्यात्मलाई। भगवत चर्चा, भगवत गुणानुवाद, भजन कीर्तन यिनीहरू नै वास्तवमा जप ध्यान, यिनीहरू नै वास्तवमा आफ्नो आत्मालाई उद्धार गर्ने, आत्मालाई कल्याण गर्ने यी साधनहरू हुन्। संसारको कर्मले आत्माको कल्याण गर्दैन। आत्माको कल्याणको साधन होइन संसारको कर्म। त्यो शरीर रहउन्जेलको लागि मात्रै हो। त्यो केवल शरीरको लागि हो। त्यो गर्नुपर्छ, छोड्नु हुँदैन। किनभने हामीसँग शरीर पनि छ, आत्मा पनि छ। शरीरको भोजन बाहिरको कर्मले हामीलाई दिन्छ। शरीरको भोजन, शरीरलाई चाहिने पदार्थ, कपडा, भोजन आदि वस्तुहरू, अरू पनि जे चाहिन्छन् शरीरको लागि, ती सबै चिजहरू बाहिरको कर्मले दिन्छ भने यो भित्रको कर्मले, भगवान सम्बन्धी कर्मले आत्मालाई भोजन दिन्छ। आत्मा पनि बाँच्नुपर्छ। शरीर मात्रै बाँचेर हुँदैन। आत्मा बाँच्यो भने मात्रै शरीर बाँच्छ। आत्मा बाँच्नु भनेको के हो? आत्मा त कहिल्यै मर्दैन, अजर अमर छ आत्मा, होइन? भगवानले नैनम छिन्नति शस्त्राणि नैनम दहति पावक भन्नुभएको छ। यो कहिल्यै पनि यसलाई कुनै हतियारले काट्न सक्दैन, अग्निले जलाउन सक्दैन, पानीले गलाउन सक्दैन, हावाले सुकाउन सक्दैन। कुनै पनि त्यस्तो चिज छैन संसारमा जसले आत्माको वध गरोस्, आत्माको नाश गरोस्। आत्मा त अविनाशी छ। फेरि पनि आत्मा मर्नु भनेको के हो? आत्मा मर्नु भनेको नि नास्तिक हुनु नै आत्मा मर्नु हो। ईश्वरलाई चटक्कै बिर्सेर, भगवानलाई चटक्कै बिर्सेर, अध्यात्मलाई परिपूर्ण तिलाञ्जली दिएर परिपूर्ण नास्तिक हुनु नै आत्मा मर्नु हो। आत्माको कल्याण हुँदैन। भगवत चिन्तनले नै, अध्यात्मले नै आत्माको कल्याण हुन्छ। त्यसैले हामी यो अध्यात्म चिन्तन गरेर, यानि भगवानका कथाहरू श्रवण गरेर आफ्नो आत्माको खुराक हामी दिन्छौँ। त्यो हाम्रो वास्तवमा प्रधान कार्य हो। त्यसलाई भित्र राख्नुपर्छ, अत्यन्त जगेर्ना गरेर राख्नुपर्छ। आज एकादशी, आजको एकादशीको नाम हो पुत्रदा एकादशी, पुत्रलाई दिनेवाली एकादशी। पुत्रम ददाति
यति पुत्रदा, पुत्रलाई दिनेवाली स्त्री, पुत्र द भन्यो भने पुत्रलाई दिनेवाला पुरुष हुन्छ, पुत्र दा भन्यो भने त्यहाँ आकार लाग्ने बित्तिकै स्त्रीलिङ्ग बनिन्छ, पुत्रलाई दिनेवाली स्त्री। स्त्री भनेकी एकादशी माता, एकादशी माता हुनुहुन्छ, भगवानकी अत्यन्त प्रिया हुनुहुन्छ, भगवान विष्णुकी नारायणकी अत्यन्त प्रिया हुनुहुन्छ, त्यसैले भगवत स्वरूपा नै हुनुहुन्छ। एकादशीको शरणमा जो जानुहुन्छ उहाँहरूको परम कल्याण हुन्छ, यसमा कुनै सन्देह छैन। यो लोकको सुख ऐश्वर्य र अन्तिममा मोक्ष मुक्तिलाई पनि प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूले एकादशी माताले सबै दिनुहुन्छ, लक्ष्मी स्वरूपा हुनुहुन्छ। त्यसैले आउनुहोस् सबभन्दा पहिला हामी आजको एकादशीको महात्म्यको हामी पाठ पारायणलाई श्रवण गरौँ। त्यस पछाडि एउटा सानो नाम सङ्कीर्तन श्रवण गरेर फेरि कथालाई हामी महात्म्यलाई हामी श्रवण गर्नेछौँ। अथ पौष शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत् किं नाम को विदिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेशस्त्वमेव पुरुषोत्तमः। श्रीकृष्ण उवाच शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै पूर्वेण विधिना राजन् कर्तव्यैषा प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा नारायणोऽधिदेवस्य कामद सिद्धिदायक नातपरतरा काचित् त्रैलोक्ये सचराचरे विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरिः य करोति पुत्रदाया व्रतं कल्याणकारकम्। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान् तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विस्तृता पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालत किं करोमि क्व गच्छामि श्रुतपा प्राप्ति कथं भवेत् न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान् शैव्या कान्तया सार्धं प्रत्ययं दुःखितो भवत् अपुत्रसहितं नास्ति यह लोके परत्र च तावुभौ दम्पती नित्यं चिन्ता शोकपरायणौ पितरस्तु जलं दत्तं कवोष्णामुपभुञ्जते राज्ञ पश्चान्न पश्यामो युष्मान् सन्तर्पयिष्यति क करिष्यति श्राद्धादीन् पितृकार्यान् तदा तु न इत्येवं संसारं त्वस्य पितरो दुःखितो भवन् तेषां तत् दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत न बान्धवा न मित्राणि न चैव सुहृदस्तदा रोचन्ते तस्य भूपस्य न गजाश्वपरातयः नैराश्यं भूपतेस्तस्य मनस्यैव मजायत नरस्य पुत्रहीनस्य नास्ति वै जन्मन फलम् अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेव मनुष्याणां नानिणत्वं श्रुतं विना तस्मात् सर्वप्रयत्नेन श्रुतमुत्पादयन्नरः इह लोके यशस्तेषां परलोके शुभा गतिः येषां तु कर्मकर्तॄणां पुण्यजन्म शतोद्भवम् आयुरारोग्यसम्पच्च तेषां गृहे प्रवर्तते पुत्रपौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां पुण्यां विना च न प्राप्तिर्विष्णु भक्तिं विना तथा पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मतिः एवं विचिन्त्यमानोऽसौ राज्ञा सर्वं न लब्धवान् प्रत्युष्ये चिन्तयत् राजा निशीथे चिन्तयत् तथा ततश्चात्मविनाशं वै
विचार्याथ सुकेतुमान् आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृप दृष्ट्वात्मदेहं प्रक्षेण मपुत्रत्वं तथैव च पुनर्विचार्यात्मबुद्ध्या यात्मनो हितकारणम् अश्वारूढस्ततो राजा जगाम गहनं वनं पुरोहितादय सर्वे न जानन्ति गतं नृपं गम्भीरे विपिने राजा मृगपक्षिनिवेशिते विचचार रदा तस्मिन् वने वृक्षान् विलोकयन् बटानश्वत्थविल्यांश्च खर्जूरान् पनसांस्तथा बकुलान् सप्तपर्णांश्च तिन्दुकांस्तिलकानपि तालांस्तमालांश्च ददर्श सरलान् नृपः इङ्गुदीन् कुकुभांश्चैव श्लेष्मातकविभीतकान् सल्लकीकरमर्दांश्च पाटलान् खदिरानपि शाखांश्चैव पलाशांश्च शोभितान् ददृशे नृप मृगव्याघ्रवराहांश्च सिंहच्छागानृगानपि ददर्श भुजगान् राजा वल्मीकादभिनिश्रितान् तदा वनगजान् मत्मत्तान् कलभै ससङ्गतान् गवयान् कृष्णसारान् गा शृगालान् शशकानपि वनमार्जारकान् क्रूरान् झल्लकांश्चमरानपि यूथपांश्च चतुर्दन्तान् कर्णिगणमध्यगान् तान् दृष्ट्वा चिन्तयामास यात्मनश्च गजान् नृपः तेषां च विचरन् मध्ये विना शोकमवापः महदाश्चर्यसंयुक्तं ददर्श विपिनं नृपः चिच्छिवारुतं शृण्वन् नुलूकविरुतं तदा तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यगा एवं ददर्श गहनं निभो मध्यं गते रवौ क्षत्रिभ्यां पीडितो राजा इतस्तेतस्तथा धावते चिन्तयामास नृपते संशुष्कगलकन्धर मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदि दृशं मया च तोषिता देवा यज्ञै पूजाभिरेव च तथैव ब्राह्मणादानैः तोषिता मिष्टभोजनै प्रजाश्चैव यथा कालं पुत्रवत् परिपालिता कस्मात् दुःखं मया प्राप्तं ईदृशं दारुणं महत् इति चिन्ता परो राजा जगामाथाग्रतो वनं सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरवं मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारण्डवैश्चक्रवाकै राजांशैश्च नादितं मकरैर्बहुभिर्युक्तं मत्सैर्जलचरयुतं समीपे सरसस्तत्र मुनिनामाश्रमान् बहून् ददर्श राजा लक्ष्मीवान् निमित्तै शुभशंसिभिः सव्यात्त परतरं चक्षु प्रास्फुरच्च तदा करः स्फुरितस्तस्य राज्ञश्च संसितं शुभलक्षणं तस्य तीरे मुनिन् दृष्ट्वा कुर्वाणन्नैगमं जपम् अवतीर्य हयात् तस्मान् मुनिनामग्रतः स्थितः पृथक् पृथक् भवन्दे स निंस्तां संसितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य स हर्षेण महताविष्टो बभूव नृपसत्तमः तमोचुस्तेऽपि मुनय प्रसन्ना स्म वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते राजोवाच ये यूयमग्रतपस किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः मुनयो च विश्वे देवा वयं राजन् स्नानार्थमिह चागता माघो निकटमायात एतस्मात् पञ्चमे हनिः अद्य एकादशी राजन् पुत्रदा नामतः पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छतां राजोवाच एष वै संशयो मह्यं श्रुतस्योपादने महान् यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदा मुनय ऊचुः अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम् आशीर्वादेन चास्माकं
केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् येषां कृतं राज्ञां व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनिन्नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भं समाददौ मुनीनां वचनेनैव पुत्रदाय प्रभावतः पुत्रो जात सदा काले तेजस्वी पुण्यकर्मकृत् पितरं तोषयामास प्रजापालो बभूवस एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं लोकानां चैतार्थाय तवाग्रे कथितं मया एतद्व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिधं तेषां चैव भवेत् पुत्रो यवस्यं मोक्षभागिनां पठनात् श्रवणात् राजन् नश्वमेधफलं लभेत् यः लोके सुखं प्राप्य परलोके महीयते पठनात् श्रवणात् राजन् नश्वमेधफलं लभेत् यः लोके सुखं प्राप्य परलोके महीयते। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे पौषशुक्लैकादश्या पुत्रदा नाम्न्या महात्म्यं सम्पूर्णम्। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण मुक्तिनारायण नारायण नारायण मुक्तिनारायण नारायण नारायण बद्रीनारायण नारायण नारायण बद्रीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण वेंकटनारायण नारायण नारायण वेंकटनारायण नारायण नारायण गोदानारायण नारायण नारायण गोदानारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 स्वामी रामानुज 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 स्वामी रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण युधिष्ठिर उवाच युधिष्ठिरजीले भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ। यो एकादशीको महात्म्य पनि भगवान कृष्ण र युधिष्ठिरको बीचको संवादको रूपमा छ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, कथिता वै तया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत् किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते
कस्मै तुष्टो ऋषिकेश त्वमेव पुरुषोत्तमः। हे कृष्ण, हे पुरुषोत्तम, हे प्रभु, हजुरले मलाई धेरै धेरै एकादशीका महात्म्यहरू श्रवण गराउनु भयो। पौष शुक्ल पक्षमा के नाम गरेको एकादशी आउँछन् हे प्रभु, त्यसको विधि के हो, त्यसका देवता को हुनुहुन्छ, कसको पूजा गर्नुपर्छ। हे प्रभु, के गर्नाले हजुर प्रसन्न हुनुहुन्छ, हजुर ऋषिकेश हुनुहुन्छ, कोदेखि प्रसन्न हुनुहुन्छ, कसदेखि हजुर असाध्यै प्रसन्न हुनुहुन्छ। हे पुरुषोत्तम, यो मलाई बताउनु भनेर प्रश्न गर्नुभयो युधिष्ठिर महाराजले। भगवान् बताउनुहुन्छ, शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां सहिताय वै। हे राजन, सुन्नुहोस्, म बताउने छु। शुक्ल पक्षमा, पौष मासको शुक्ल पक्षमा जुन एकादशी आउनुहुन्छ ती एकादशीको महात्म्य म श्रवण गराउँछु र त्यसको विधि पनि म बताउँछु। लोकको हितको लागि, लोकानां सहिताय वै, लोकहरूको हितको लागि। यहाँ लोक भनेको मनुष्यहरूको हितको लागि म त्यो महात्म्य श्रवण गराउँछु भनेर अगाडि कथा सुनाउनुहुन्छ। हे राजन, पुत्रदा पुत्रदेति च नाम्नासौ सरपापहरा परा। यी एकादशी परा हुनुहुन्छ। परा, भगवान् पर भए जस्तै एकादशी पनि परा, प्रकृतिदेखि पर, प्रकृतिदेखि बाहिर। समस्त पापलाई हरण गर्नेवाली हुने एकादशी र यी एकादशीको नाम हो पुत्रदा। पुत्रदा नाम गरी एकादशी हुन्छन् हे राजन। र यी एकादशीका अधिष्ठाता देवता नारायणोधिदेवो। नारायण देव भगवान् नारायण नै हुनुहुन्छ, भगवान् विष्णु नै हुनुहुन्छ। कामद सिद्धिदायक। कस्तो हुनुहुन्छ विष्णु नारायण, कस्तो हुनुहुन्छ भन्दा कामद, कामलाई दिनेवाला। काम भनेको प्रेमको नाम हो, प्रीतिको नाम हो। प्रीतिलाई दिनेवाला, भक्तिलाई दिनेवाला। अनि सिद्धिदायक, सिद्धिलाई दिनेवाला। यहाँ सिद्धि भनेको के हो? मोक्षकै नाम हो सिद्धि, अर्को सिद्धि केही पनि हुँदैन। सबभन्दा ठुलो सिद्धि भनेको मोक्ष नै हो। जसले मोक्ष प्राप्त गर्नुहुन्छ उहाँ नै वास्तविक सिद्ध हुनुहुन्छ। त्यस्तो खालको सिद्धि, मोक्ष रूपी सिद्धिलाई दिनेवाला हुनुहुन्छ। र हे राजन, एकादशीभन्दा बढेर तिनै लोकमा अर्को कुनै व्रत छैन। मनुष्यका लागि अर्को कुनै उत्कृष्ट व्रत छैन। भगवान् हरिले ती सज्जनहरूलाई जसले एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूलाई विद्यावान बनाइदिनुहुन्छ अरे, यशस्वी बनाइदिनुहुन्छ अरे। विद्यावन्तं यशस्वन्तं करोति तं नरम हरि। तम नरम, त्यो मनुष्यलाई हरि भगवान् विष्णुले विद्यावन्तम, अत्यन्त विद्वान बनाइदिनुहुन्छ। यशस्वन्तम भनेको यशस्वी बनाइदिनुहुन्छ, पराक्रमी बनाइदिनुहुन्छ। जसले पुत्रदा एकादशीको उपवास बस्नुहुन्छ, व्रत गर्नुहुन्छ। हे राजन, म तपाईँलाई एउटा कथा सुनाउँछु। प्राचीन समयमा घटेको एउटा कथा भनेर अब एउटा कथा सुनाउनुहुन्छ युधिष्ठिर महाराजलाई भगवान् कृष्ण। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान। हे राजन, पूर्व समयमा, पूर्वकालमा कुनै समयमा भद्रावती नाम गरेको एउटा नगर थियो, एउटा देश थियो। त्यो देशका राजा थिए सुकेतुमान। सुकेतुमान नाम गरेका राजाले राज्य गर्थे। अत्यन्तै धार्मिक राजा थिए। राजाकी एउटी रानी थिइन् जसको नाम थियो शैव्या। अत्यन्तै प्रख्यात थिइन् रानी पनि। केले प्रख्यात? धर्मले प्रख्यात थिइन्, भक्तिले प्रख्यात थिइन्, सदाचारले प्रख्यात थिइन् हैन। मर्यादा, सदाचार, पतिव्रता, धर्म, यी चिजहरूले अत्यन्त प्रख्यात थिइन् ती नारी, ती रानी। परन्तु समस्या के थियो भन्नुहोला भने पुत्र थिएनन्, सन्तान थिएनन्। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै। धेरै समय बितो, सन्तान भएनन्। मनोरथ चाहिँ धेरै ठुलो छ, सन्तान जन्माउने मनोरथ, सुन्दर पुत्र जन्माउने मनोरथ छ। त्यस्तो मनोरथ पालेर मात्रै पाल्दैमा समय बित्यो, सन्तान भएनन्। वंशलाई अगाडि बढाउनको लागि सन्तान चाहिन्छ, पुत्र चाहिन्छ। हेर्नुहोस्, वंश अगाडि बढ्नुपर्छ। जो सन्तान चाहिन्छ, पुत्र भए पनि पुत्री भए पनि वंश अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले नत्र वंश टुङ्गिन्छ नि त हैन, वंश परम्परा टुङ्गिन्छ। त्यसैले सन्तानको इच्छा हुन्छ। सन्तान
को सुख भएन यी राजालाई। अत्यन्त चिन्तित छन् राजा। धेरै समयसम्म चिन्ताले आतुर भएर बाँचेका छन् यी राजा। सोध्छन् म कहाँ जाउँ, के गरौँ, किम करोमि क्व गच्छामि, के गरौँ, म कहाँ जाउँ, पुत्र प्राप्ति कसरी होला। न राष्ट्रे न नरे सौख्ये लेभे राजा सुकेतिमान सौख्यम, न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमान। सुकेतुमान राजाले आफ्नो राष्ट्रमा, आफ्नो नगरमा सुखलाई प्राप्त गरेनन्। राजा छन्, ऐश्वर्य छ, भोग छ, परन्तु सुखी छैनन् राजा। आत्मामा शान्ति छैन। आफ्नी कान्ता रानी शैब्यासँग प्रत्येक दिन दुखी हुन्छन्, विलाप गर्छन्। अपुत्रको हित हुँदैन, यो लोकमा पनि हित हुँदैन, परलोकमा पनि हित हुँदैन अपुत्रको। चिन्ताको शोकमा डुबेका छन् दुवै दम्पति, पति पत्नी, राजा रानी। र तिनका पितृहरूले पनि नि दिएको जल, यी राजाले दिएको जल अत्यन्त चिन्ताले पिउँथे अरे क्या, चिन्ताले पान गर्थे अरे। त्यो तर्पण दिन्छ नि, तर्पण दिँदाखेरि ती पितृहरूले अत्यन्त चिन्ताले तातो सास फेर्दै क्या, गरम गरम सास फेर्दै फेर्दै पिउँथे अरे। के सोच्थे तिनीहरूले, अब यो राजा हुन्जेल त हामीले यसरी तर्पण दिन्छ, पिण्ड दिन्छ, हामी खान्छौँ, तृप्त हुन्छौँ, अब यो राजा पछाडि हामीलाई कष्ट दिने होला भनेर अत्यन्त त्यो पिउँदा पनि, दिएको जल पनि चिन्ताले जल्दै जल्दै पान गर्थे अरे ती पितृहरूले। यो कुरो थाहा पाएर राजा अतिशय चिन्तित थिए, अतिशय दुखी थिए है। धेरै ठुलो दुःख थियो राजालाई, धेरै ठुलो चिन्ता थियो। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजास्व पदातय। राजालाई बन्धु बान्धवले पनि सुख दिएका थिएनन्, मित्रहरूद्वारा पनि सुखी थिएनन् राजा। सुहृद भनेको हितैषी जनहरू, दाजुभाइहरू, कसैद्वारा पनि सुखी थिएनन् राजा। सम्पत्ति, खजाना, हात्ती, घोडा, सुन, चाँदी, जवाहरात, हिरा, मोती आदि कुनै चिजद्वारा पनि राजा सुखी थिएनन्। भित्र अर्कै डिप्रेसन थियो, अर्कै ठुलो शोक थियो राजाको, अर्कै एउटा निराशा थियो, मनमा गाडिएको निराशा। त्यो भनेको के हो, पुत्रहीनता, पुत्र नहुनु, सन्तान नहुनु। नरस्य पुत्रहीनस्य नास्ति वै जन्म न फलम। पुत्रहीनको, पुत्र नभएकाहरूको जन्म सफल हुँदैन भनेर शास्त्रले पनि बताएको छ। परन्तु त्यो सामान्य शास्त्र हो। जो भगवानको भक्त छ, हेर्नु, जो भगवानको भक्त छ, जसले भगवानले आफ्नो बनाएको छ, जो भगवानको शरणमा गएको छ नि, उसलाई कुनै चिन्ता पनि हुँदैन र त्यो अपुत्रको दोष पनि उसलाई लाग्दैन। किनभने उसले भगवानलाई नै आफ्नो बनाएको छ। भगवान पनि त पुत्र हो नि त, होइन? नन्द बाबा यशोदाले पुत्रको रूपमा पाउनु भयो कि भएन भगवानलाई? देवकी वसुदेवले पुत्रको रूपमा पाउनु भयो कि भएन? कौशल्या दशरथले पाउनु भयो कि भएन? पुत्रको रूपमा पाउनु भयो, आराधना गर्नुभयो। त्यस्तै भगवानलाई पुत्र बनाउने बस सिद्धि गर्ने, भगवानलाई बाल गोपाललाई पुत्र मानेर सेवा गर्ने कहाँ पुत्र हुन्छ? हुँदैन। यो सामान्य कुरा हो। यहाँ त राजाको कुरा चल्दैछ होइन, एकादशीको महात्मा बताइँदैछ, भगवानको महिमा हो। अपुत्रस्य गृहं शून्यम हृदय दुखितम तदा सदा। अपुत्रको हृदय अत्यन्त शून्य हुन्छ र गृह पनि शून्य हुन्छ। हृदय अत्यन्त दुखी हुन्छ र गृह शून्य हुन्छ अरे। र पितृ ऋण, देव ऋण, मनुष्य ऋण आदि यी ऋणद्वारा ऊ ऋण पनि पुत्र उत्पादन गरेर मात्रै हुन्छ, हुनसक्छ, ऋण तिर्न सक्छ। त्यस्तो छ शास्त्रको एउटा मर्यादा। त्यसैले तस्मात् सर्व प्रयत्नेन सुतम उत्पादयत नर भन्नुहुन्छ यहाँ शास्त्रले। त्यसैले प्रयत्नपूर्वक के गर्नुपर्छ? पुत्रको उत्पादन गर्नुपर्छ, पुत्र जन्माउनुपर्छ भन्नुहुन्छ। इहलोके यशस्तेषां परलोके शुभागति। ती सज्जनहरूको जसको पुत्र छ, यो लोकमा पनि यश प्राप्त हुन्छ र परलोकमा पनि शुभ गतिलाई प्राप्त गर्नुहुन्छ। येषां तु कर्मकर्तॄणां पुण्यम जन्म शतोद्भवम् आयुरारोग्य सम्पच्च तेषां गेहे प्रवर्तते। जसले असल कर्म गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ होइन, जन्म जन्ममा उहाँहरूले राम्रो कर्म गर्नुभएको छ, उहाँहरूकै राम्रो आयु हुन्छ, उहाँहरूकै राम्रो आरोग्य हुन्छ होइन, निरोगी हुनुहुन्छ, सम्पत्ति पनि उहाँहरूकै हुन्छ र सन्तान पनि पुत्र पौत्र आदि
सन्तानले युक्त पनि उहाँहरू नै हुनुहुन्छ। यो कुरो त सत्य हो एकदम। त्यसैले राम्रो कर्म गर्ने हो, त्यसैले शुभ कर्म गर्ने हो, त्यसैले एकादशीको महात्म्यले के बताउनुहुन्छ? राम्रो कर्म गर्न बताउनुहुन्छ। बस यति नै हो। पुत्रता एकादशीको व्रत गरेर पुत्र होला नहोला त्यो आफ्नो ठाउँमा छ, भगवानको कृपा हुन्छ हुन्छ, परन्तु शास्त्रले के गर्न खोजेको भन्दा राम्रो कर्ममा लगाएको मात्रै हो। राम्रो कर्ममा लगाएपछि त्यो फल नै आफै प्राप्त हुन्छ। आफै शास्त्रको मर्यादा भनेको राम्रो कर्ममा अग्रसर गराउनु हो मनुष्यलाई। यो अकाट्य सत्य हो है। पुण्यम बिना च न प्राप्तिरे विष्णुर्भक्तिम बिना तथा। यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो बताउनु भयो। पुत्र प्राप्ति पुण्य बिना हुँदैन। पुण्य बिना हुँदैन। पुण्य केले हुन्छ? पुण्य विष्णुको भक्तिले हुन्छ। अरे बस, विष्णुको भक्तिले पुण्य हुन्छ, भगवानको भक्तिले पुण्य हुन्छ। अनि हो त्यो पुण्यले, त्यो भक्ति रूपी पुण्यले पाउने हो सबै चिज। भक्ति गरेपछि कर्म राम्रो हुन्छ। कर्म राम्रो भइसकेपछि त्यसको फल आफै आउने हो नि त। कुरो यो हो क्या वास्तवमा। सबै फल प्राप्त हुन्छ। पुत्र मात्रै होइन, यो लोकको सम्पत्ति, सबै अनुकूल हुन्छ। कसैको हामी देख्छौँ नि होइन, सबै चिज अनुकूल छ। सन्तान पनि राम्रा छन्, सम्पत्ति पनि धेरै छ, अनि विद्वान पनि छन्, सबै धर्ममा पनि अत्यन्तै मन लागेको छ, धार्मिक पनि छन्। त्यस्ता हामी मनुष्यहरू देख्छौँ संसारमा। त्यो केले हो त भन्दा त्यो पुण्यले नै हो, राम्रो कर्मले नै हो। त्यसैले विद्या, सम्पत्ति, पुत्र यो पुण्यले प्राप्त हुन्छ। पुण्य भनेको भगवान विष्णुको भक्ति नै हो। त्यही बताउनु भयो। राजा अत्यन्तै चिन्तित हुनुहुन्छ। नपाएर, के नपाएर? पुत्र नपाएर, सन्तान नभएर अत्यन्तै चिन्तित हुनुहुन्छ। प्रत्युषे भनेको बिहानै पनि अत्यन्त चिन्ता गर्नुहुन्छ। उठेर भगवान श्रीहरि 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 भन्दै उठ्नुपर्ने। वा त मेरो छोरो भएन भन्दै रुँदै उठ्ने। त्यस्तो दशा भयो क्या राजालाई। हेर्नुहोस्, बिहान ब्रह्म मुहुर्तमा भगवानको नाम लिँदै उठ्ने हो। हरि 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 भन्दै उठ्नु भनेर शास्त्रले बताएको छ। दुखी हुँदै उठ्ने होइन, अत्यन्त सुखी हुँदै उठ्ने हो। उठ्दैखेरि दुखी हुनुभयो भने होइन, उठ्दैखेरि दुखी भएर उठ्यो भने त्यो दिन कस्तो बित्ला? पक्कै पनि राम्रो बित्दैन। दिनभरि दुखी हुनुपर्ने हुन्छ। त्यसैले बिहान उठ्दाखेरि अत्यन्त प्रसन्न मुद्रामा उठ्ने, ब्रह्म मुहुर्तमा भगवानको नाम लिँदै उठ्ने। श्रीहरि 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 भन्दै उठ्ने होइन, नारायण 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 भन्दै उठ्ने, प्रसन्न मुद्राले उठ्ने, भगवानको नाम जप्दै उठ्ने। दिनभर मन प्रसन्न रहन्छ, दिन राम्रो जान्छ, अनुकूल हुन्छ। दिन एकदम राम्रो जान्छ। जब दिन राम्रो गयो, रात पनि राम्रो जान्छ, निन्द्रा राम्रो आउँछ, फेरि बिहान प्रसन्न मुद्रामा उठ्न पाइन्छ। यो हो सूत्र भनेको। त्यसैले बिहान शास्त्रले आदेश दिन्छ, बिहान भगवानको नाम लिँदै उठ्ने, भगवानको नाम जप्दै उठ्ने। आँखा खुल्ने बित्तिकै भगवानको नाम लिने। हेर्नुहोस्, न कि चिन्ता प्रकट गर्ने, आज यस्तो गर्नुपर्ने के होला, त्यहाँ जानुपर्ने के होला, यो मेरो काम कस्तो होला भन्दै उठ्ने होइन। त्यो चिन्तन गर्दै उठ्ने होइन। शयन गर्दा पनि भगवानको नाम लिँदै शयन गर्ने हो, उठ्दा पनि भगवानको नाम लिँदै उठ्ने हो। शरीरमा काहीँ दुख्दैछ, कतै पीडा छ भने आइया भन्दै पनि उठ्ने होइन। त्यो रोगको त्यो व्यथा प्रकट गर्दै उठ्ने होइन। एकछिन त्यसलाई बिर्सेर आहा म कति स्वस्थ छु, म कति प्रसन्न छु, आहा भगवानको कृपा ममाथि कति ठुलो कृपा छ ममाथि भन्दै त्यस्तो प्रकट गर्दै अभिनय भए पनि गर्ने केही हुँदैन। त्यो बिस्तारै भगवानले सब समाप्त गरिदिनुहुन्छ। सबै त्यो नाश भएर जान्छ, अवश्य जान्छ। त्यो मुद्रामा उठ्ने। परन्तु यी राजा त अत्यन्तै दुखी, मेरा छोरा भएनन्, सन्तान भएन, म के गर्नु भन्दै यसरी उठ्ने। मध्यरातमा पनि यसरी चिन्ता प्रकट गर्ने, रुने। साँझमा पनि त्यसरी रुने, दिनमा पनि त्यसरी खेद प्रकट गर्ने, चिन्ता प्रकट गर्ने गर्थे यी राजाले। र हुँदाहुँदै के भएछ भने ततश्चात्म विनाशम वै विचार्याथ सुकेतुमान। एक दिन त यी राजाको डिप्रेसन यति बढेर गयो कि आत्महत्या गर्ने विचार गरे यी राजाले। फेरि सोचे, किनभने बुद्धि छ, बुद्धिले कन्ट्रोल गरे त्यो आफ्नो मनलाई। र सोध्छन् राजाले, होइन आत्मघात गर्न हुँदैन, आत्मघातीको कहिले पनि कल्याण हुँदैन, कहिले पनि शान्ति पाउँदैन आत्मघातीले भनेर त्यो विचारलाई त्यागिदिन्छन्। र आफ्नो हितको लागि एउटा विचार प्रकट हुन्छ यिनको मनमा।
यिनले एउटा विचार प्रकट गर्छन् क्या। र यी राजा घोडामा चढेर वनतिर लाग्छन्, गहन वनमा जान्छन्। कसैलाई थाहा भएन राजा कहाँ गए। पुरोहितहरूले खोज्छन्, आफन्तहरूले खोज्छन्, मित्रहरूले खोज्छन्, जनताले खोजे देशमा राजा छैनन्, कहाँ गए कसैलाई थाहा भएन। राजा गम्भीर जङ्गलमा प्रवेश गरे, घोर जङ्गलमा प्रवेश गर्छन् राजा। विभिन्न जनावरहरूलाई हेर्दै विभिन्न वृक्षहरूलाई, लताहरूलाई, पुष्पहरूलाई हेर्दै प्रवेश गर्छन् जङ्गलमा। धेरै टाढा जान्छन्, धेरै प्रकारका वृक्षहरू देख्छन्, धेरै प्रकारका वन्य जन्तुहरू देख्छन्। यी राजाले मध्याह्न भयो, भट्किँदै भोकले सतायो, प्यासले सतायो, अत्यन्त व्याकुल हुन्छन् राजा। अनि सोध्छन् मनमा नै, अत्यन्त चिन्ता प्रकट गर्छन्, अत्यन्तै मलिन हुन्छन् राजा। मया तु किं कृतं कर्म प्राप्तं दुःखम यदि दृशम। मैले कुन चाहिँ त्यस्तो कर्म गरेको रहेछु नि जसले गर्दा आज मेरो यो गति भयो, यस्तो गति भयो, यस्तो अवस्थाले मैले पाएँ। मैले त देवताहरूलाई पनि प्रसन्न गरेकै थिएँ, यज्ञद्वारा, पूजा आराधना आदिद्वारा प्रसन्न गरेकै थिएँ देवताहरूलाई। ब्राह्मणहरूलाई पनि मैले दानद्वारा सन्तुष्ट गरेकै थिएँ। अत्यन्त स्वादिष्ट भोजनद्वारा ब्राह्मणलाई मैले सन्तुष्ट गरेकै थिएँ। प्रजालाई पनि मैले आफ्ना छोराछोरी जस्तै पालन गरेकै थिएँ। मैले पुत्रवत परिपालिता, पुत्र जस्तै मैले आफ्नो सन्तान जस्तै मैले पालन गरेकै थिएँ आफ्ना प्रजालाई। के कारणले मैले यस्तो दुःख पाएँ होला, अत्यन्तै दारुण दुःख मैले कसरी पाएँ भन्दै अत्यन्तै चिन्ताले आतुर भएर राजा वनमै भट्किन्छन्। कहिले यता कहिले उता, कहाँ जाने, कुनै गन्तव्य छैन, कुनै मार्गदर्शक पनि त्यहाँ कोही छैन, कहाँ जाने, आफै भट्किन्छन्। परन्तु राजाको सुकृत उदय भयो, कुनै पुण्य उदय भयो र अलि पर गएपछि एउटा सुन्दर सरोवर देख्छन् राजाले, एउटा तलाउ देख्छन्। अति सुन्दर सरोवर, कति सुन्दर तलाउ, पानी कल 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 त्यो छाल बगेको छ, पानीको छाल। त्यो सरोवरमा कञ्चन पानी छ, कमलका पुष्पहरू फुलेका छन्, शीतल जल, त्यो कमलको सुगन्ध पनि आइरहेको छ। छेउमा जान्छन् राजा, लाग्छ यो सरोवर मानस सरोवर जस्तै, मानस सरोवरलाई पनि स्पर्धा गर्ने खालको लाग्छ त्यो सरोवर। र अलि अगाडि जान्छन् राजा, अगाडि देख्छन् अति नै सुन्दर आश्रमहरू छन् अगाडि। ती आश्रमहरूलाई देख्छन्, ओहो कति सुन्दर आश्रम। ती आश्रमभित्र मुनिहरूको पनि दर्शन हुन्छ। मुनिहरूलाई देख्छन् यी राजाले, सुकेतुमान राजाले ऋषि मुनिहरूलाई देख्छन् र पृथक अलग गएर ती मुनिहरूलाई ढोगिदिनुहुन्छ, साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। अनि साष्टाङ्ग गरिसकेर उभिनुहुन्छ, हात बाँधेर हात जोडेर बद्धाञ्जली भएर उभिनुहुन्छ। अत्यन्त हर्षित छन् राजा आज, किनभने ऋषिहरूको दर्शन भयो, मुनिहरूको दर्शन भयो। अवश्य पनि मेरो दुःख नाश हुन्छ, अब यो मेरो दुःख नाशको सङ्केत हो भन्ने ती राजालाई लाग्यो र अत्यन्त हर्षित हुनुभयो। र ऋषिमुनिहरूले राजालाई देखेर राजालाई सोध्नुहुन्छ, किनभने राजा दुःखी देखिनुहुन्छ राजा, सोध्नुहुन्छ ऋषिमुनिहरूले। तम ऊचुस्तेऽपि मुनया प्रसन्ना स्मो वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। हे राजन, हामी अत्यन्त प्रसन्न छौँ, किनभने तपाईँले साष्टाङ्ग गर्नुभयो, बस साष्टाङ्ग गर्नुभयो हामीलाई र केवल बद्धाञ्जली भएर उभिनु भएको छ हाम्रो अगाडि, त्यसैले नै हामी अत्यन्त प्रसन्न छौँ। हे राजन, तपाईँको मनमा के छ त्यो बताउनुहोस्, के कार्य गरिदिउँ हजुरको लागि हामीहरूले। अब यहाँ राजाले प्रश्न गर्नुहुन्छ, के यूयमग्र तपस किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। हे ऋषिमुनि हो, हजुरहरू को हुनुहुन्छ अनि यस्तो तपस्या, उग्र तपस्या किन गर्नुभएको, हजुरको नाम के हो, यहाँ किन आउनुभएको, मलाई तात्विक रूपले बताउनुहोस्। ऋषिमुनिहरूले भन्नुहुन्छ, अब विश्वे देवा वयं राजन्
स्नानार्थमिहं चागता माघो निकटमायात एतस्मात् पञ्चमे हनि। हे राजन, हामी विश्वदेव नाम गरेका देवता हौँ। हामी यहाँ स्नान गर्नका लागि आएका हौँ यो पुण्य अत्यन्तै पुण्य सरोवरमा। राजन, अगाडि चाँडै नै माघ मास आउँदैछ। माघ मास अत्यन्त पवित्र मास हो। माघ मास पनि माघ मास आउँदैछ, माघ महिना आउँदैछ। आजबाट 5 दिन पछाडिदेखि माघ महिना लाग्दैछ, पवित्र महिना। र आज एकादशी हुन्। आज एकादशी हुन्, पुत्रदा नाम गरी एकादशी हुन्। आजकी एकादशी पुत्रम ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम। यी शुक्ल पक्षकी एकादशी पुत्रदा नाम गरे एकादशीले पुत्र चाहनेहरूको लागि पुत्र दिनुहुन्छ हे राजन भन्नुभयो। बस राजालाई के भयो, के खोज्छस् काना आँखो भने जस्तै त भयो नि राजालाई, होइन? अत्यन्तै कौतूहल र हर्षले प्रकर्ष भएर गदगद भएर फेरि भन्नुहुन्छ राजाले, ए सबै संशयो मह्यम सुतस्योत्पादने महान। बस मलाई यही त ठुलो सन्देह थियो, यही त मलाई ठुलो शङ्का थियो, माने जान्ने इच्छा थियो कि कसरी पुत्र उत्पादन गर्ने, पुत्र उत्पादन गर्ने त्यो पुण्य के होला। त्यही त थियो नि मेरो सबैभन्दा ठुलो कौतूहलता। हे राजा, हे प्रभु, त्यसैले यदि तुष्ट भवन्तो मे पुत्रो वै दियताम तदा। त्यसैले हे मुनि हो, यदि हजुर मदेखि साँच्चै प्रसन्न हुनुहुन्छ भने मलाई पुत्र दिनुहोस्, पुत्र दिनुहोस्, बस मलाई पुत्र दिनुहोस्। बस सुन्ने बित्तिकै अब मुनिहरूले भन्नुहुन्छ, अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते एकादशीति विख्याता प्रियताम व्रतमुत्तमम। राजन, आजकै दिन हुन् ती एकादशी। आजकै दिनमा एकादशी आएकी छिन्, एकादशी परेकी छिन् आजकै दिन। त्यसैले यी पुत्रदा एकादशीमा हे राजन, तिमी पनि यी एकादशीको व्रत गर, उपवास बस, विख्यात एकादशीको उपवास बस। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यम तब राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति। हे राजन, हाम्रो आशीर्वादले र भगवान केशव भगवानको त्यो प्रसादले, कृपाले अवश्य पनि हे राजन तिम्रो पुत्र हुनेछ, तिमीलाई पुत्रको प्राप्ति हुनेछ भन्नुभयो ऋषिमुनिहरूले। ऋषिमुनिहरूको त्यो वचनलाई आत्मसात गरेर, हृदयङ्गम गरेर यी राजाले के गर्नुभयो, एकादशीको व्रत बस्नुभयो। पुत्रदा एकादशी आजको एकादशीको उत्तम व्रत गर्नुभयो र रात्रि जागरण गर्नुभयो। द्वादशीको दिन आयो, पारायण गर्नुभयो, पारायण गर्नुभयो, मुनिहरूलाई साष्टाङ्ग गर्नुभयो, होइन? मुनिहरूको स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, बार बार साष्टाङ्ग गर्नुभयो। त्यस पछाडि घर फर्केर आउनुभयो। आज गाम गृहम राजा राज्ञी गर्भम समाददौ। राज्यमा आउनुभयो, दरबारमा आउनुभयो र रानीले गर्भलाई धारण गर्नुहुन्छ। रानी गर्भवती हुनुहुन्छ। मुनिनाम वचने नैव पुत्रदाया प्रभावत। पुत्रदा एकादशीको प्रभाव र मुनिहरूको कृपाले के भयो, पुत्र जात सदा काले तेजस्वी पुण्यकर्मकृत। जब समय आयो, समय आइसके पछाडि पुत्रको जन्म भयो। पुत्र जन्मानुभयो। रानीले पुत्रलाई जन्म दिनुभयो र अत्यन्त पुण्य कर्म गर्नेवाला पुत्र, अत्यन्त तेजस्वी पुत्रको जन्म भयो। पितरम तोषयामास। माता पितालाई पनि अत्यन्त सन्तोष दिनुभयो ती पुत्रले। प्रजापालो बभुवस। पछि राजै हुनुभयो, होइन? प्रजापाल हुनुभयो, राजा भन्नुभयो ती बालक। त्यसैले हे राजन युधिष्ठिर, अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन युधिष्ठिर, त्यसै कारणले पुत्रदा एकादशीको उपवास बस्नुपर्छ, गर्नुपर्छ। लोकानां च हितार्थाय तवाग्रे कथितं मया। लोकको हितको लागि तिम्रो अगाडि मैले यो भनेको हो, होइन? हे युधिष्ठिर महाराज, तपाईँ एकादशीको महात्म्य जान्नुहुन्न, यो हुन सक्दैन। सब जान्नुहुन्छ, परन्तु तपाईँले सोध्नुभयो लोकको हितको लागि, मैले पनि बताएँ लोककै हितको लागि। एतत् व्रतं तुये मर्त्या कुर्वन्ति पुत्रदाभिदं तेषां चैव भवेत् पुत्रो अवश्य मोक्षभागिनां। होइन? जसले आजको एकादशीको उपवास बस्नुहुन्छ, व्रत बस्नुहुन्छ, तिनीहरूको पुत्र हुन्छ, अवश्य हुन्छ र उहाँहरू मोक्षका पनि भागी हुनुहुन्छ। पुत्र त हुन्छ नै, परन्तु मोक्षका भागी पनि हुनुहुन्छ उहाँहरू।
पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत् या लोके सुखं प्राप्य परलोके महीयते। पठनात् श्रवणात् राजन अश्वमेधफलं लभेत्। पढ्नाले श्रवण गर्नाले हे राजन अश्वमेधको फल प्राप्त अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। केवल पढ्नाले मात्रै सुन्नाले मात्रै पनि कति ठुलो पुण्य त। अश्वमेध यज्ञ गरेको पुण्य सामान्य यो यज्ञ होइन। अश्वमेध भनेको धेरै ठुला ठुला राजाहरूले गर्न सक्नुहुन्थ्यो, महाराजाहरूले गर्न सक्नुहुन्थ्यो, ठुला ठुला ऋषिमुनिहरूले गर्न सक्नुहुन्थ्यो, सबैले गर्न सक्नुहुन्न यो यज्ञ। त्यस्तो यज्ञ गरेको फल प्राप्त हुन्छ। यह लोके सुखम प्राप्य परलोके महीयते। यो लोकलाई अत्यन्तै सुखले भोगेर अनि परलोकमा पनि अत्यन्त सुखी हुनुहुन्छ। यो लोकको सुख यो लोकको सुख र परलोकको सुख दुवै सुखलाई प्राप्त गर्नुहुन्छ भन्दै एकादशीको महात्म्य यसरी श्रवण गराउनु भयो। भगवान् कृष्णले युधिष्ठिर महाराजलाई हामीले पनि श्रवण गऱ्यौँ र पाठ पनि हामीले श्रवण गऱ्यौँ, कथा पनि श्रवण गऱ्यौँ। एकादशीको महात्म्य। एकादशी वास्तवमै अत्यन्त उत्तम व्रत हुनुहुन्छ। एकादशीको व्रत गरिसकेपछि अरू कुनै व्रत नगरे पनि कुनै हानि हुँदैन। अरू बारको अरू तिथिको व्रत नगरे पनि कुनै हानि हुँदैन, किनभने सबै व्रतहरू एकादशीमै मिलेका हुन्छन्, एकादशीमै समाहित भएका हुन्छन्। जसरी ठुलो वृक्षलाई हराभरा बनाउनको लागि, उसलाई बचाइराख्नको लागि पानी जरामा नै हाल्नुपर्छ। पातमा माथि फुलमा हालेर हुँदैन, जरामा नै हाल्नुपर्छ। जरामा हाल्यो भने पर्याप्त हुन्छ, माथि पातहरूमा हालिनु परेन। त्यस्तै एकादशीको व्रत लिइसके पछाडि अरू व्रत नगरे पनि कुनै फरक पर्दैन, कुनै दोष हुँदैन भन्दै आजको यी एकादशी पुत्रदा एकादशीबाट बिदा पाऊँ। अगाडि प्रसङ्ग लिएर उपस्थित हुने नै छु भन्दै जय श्रीमन्नारायण, जय होस्।